दर्शक महानुभाव नमस्कार, म शङ्कर भुषाल। एक 32 वर्षका युवक जो एउटा घना जङ्गलमा आएर मौन तपस्या गरिराखेका छन्। दिनमा एक छाक, त्यो पनि गहुँको रोटी खाएर उनले विगत 4 महिनादेखि तपस्या गरिराखेका हुन्। पहिले चाहिँ 2-4 दिन चाहिँ बाघले चाहिँ अलिकति सतायो, तर्सायो, त्यस पछाडि चाहिँ अहिले शान्त छ। होइन गुरु, अहिले केही पनि छैन, आनन्द छ, उहाँलाई शान्त छ, उहाँ एकदम मजाले बस्न सकिरहनु भएको छ यो ठाउँमा। दर्शक महानुभाव, एउटा अचम्मको शक्ति छ उनमा, र अझै शक्ति बढाउन र ज्ञान प्राप्तिका लागि उनले यो कठोर तपस्या गरिरहेका छन् यो जङ्गलभित्रको सिद्धको कुटीमा। दर्शक महानुभाव, यो अचम्मको र एकदमै डरलाग्दो भिडियो प्रस्तुत गर्दैछौँ। यदि धर्ममा विश्वास गर्नुहुन्छ भने पक्कै पनि यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोस् र यो भिडियोलाई अरू समक्ष सेयर गर्नुहोस्। नमस्कार गुरु, तपाईँको परिचय सहित तपाईँ यहाँ तपस्या बस्न आएको मिति सहित हामीले हाम्रो सम्पूर्ण दर्शकहरूलाई म तपाईँलाई प्रश्न गर्दै जान्छु, तपाईँले चाहिँ आन्सर। हजुरको नाम? अभिषेक पाण्डे। उहाँले नाम अभिषेक पाण्डे भन्नुभएको छ। घर चाहिँ कहाँ गुरुको? बिर्गा, स्याङ्जाको बिर्गा। स्याङ्जाको बिर्गाबाट यो गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वार्ड नम्बर 3 मा रहेको हिली सिद्ध मन्दिरमा सिद्ध बाबाको यो थानमा आएर उहाँले तपस्या गराउनु भएको छ। कति समय भयो गुरु? जेठ 20 गते उहाँले तपस्या गर्नुभएको। बोल्न मिल्दैन, मौन तपस्या हो। कहिलेबाट मौन तपस्या तपाईँको? जेठ 20 गतेबाटै? होइन, असार 26 गतेबाट। असार 26 गतेबाट आदरणीय दर्शक महानुभावहरू उहाँले मौन तपस्या गर्दै आउनु भएको छ। खास के का लागि गुरु यो तपस्या चाहिँ? सबै प्राणीको उद्धार र विश्व शान्तिका लागि, सबै प्राणीको उद्धार र विश्व शान्तिका लागि उहाँले तपस्या गर्दै आउनु भएको छ। यो कति अवधिको चाहिँ हुनेछ तपाईँको तपस्या? कति दिनसम्म, कति महिनासम्म तपस्या रहनेछ? कहिले चाहिँ तपाईँ यो मौन तपस्याबाट मुक्त हुनुहुनेछ? यो तपस्या, यो मौन तपस्या चाहिँ कार्तिक 26 गते पुरा हुनेछ भनेर उहाँले भन्नुभएको छ। खास गरी विश्व शान्तिको कामना र सबै प्राणीको उद्धारका लागि उहाँले यो कठोर तपस्या गरिरहनु भएको छ। खानामा तपाईँले के खानुहुन्छ? यो भोकै तपस्या गर्नुभएको हो कि अथवा चाहिँ केही चाहिँ अन्न खाएर गर्नुभएको छ कि फलफुल खाएर दुध खाएर केही गर्नुभएको छ कि के छ गुरु? एक छाक रोटी, अहिले चाहिँ एक छाक रोटी खाएर चाहिँ उहाँले साँझमा खानुहुँदो रहेछ। एक छाक रोटी मात्रै खाएर उहाँले तपस्या गराउनु भएको छ। फलफुलहरू खान पनि मिल्छ होइन गुरु? फलफुलहरू अनि एक छाक रोटी खानुहुन्छ उहाँले। यो ठ्याक्कै तपस्या गर्नको लागि तपाईँले
यही ठाउँ चाहिँ किन रोज्नुभयो, अथवा चाहिँ धेरै ठाउँहरू छन् गुल्मीका तपोभूमिहरू, रेसुङ्गा तपोभूमि, यता ऋषिकेश, अनि यसै गरी रुडु क्षेत्र, यी पनि एकदमै चर्चित ठाउँ हुन्, र यो सिद्ध, यो हिली सिद्धलाई नै किन रोज्नुभयो? मेरो सपनामा घरबाट उत्तरको दिशातिर दीक्षा दिएको हुनाले हजुरको सपनामा चाहिँ उत्तरतर्फको दिशामा गएर तपस्या गर्न भनेर, चाहिँ ध्यान जप गर्न भनेर चाहिँ सपनामा दीक्षा दिएको हुनाले तपाईँ यहाँ आउनुभएको छ। भनेपछि यहाँको तपस्या विशेष त सिद्धको लागि कि महादेवको लागि कि? हामी वहाँ अर्को दाईसँग पनि कुरा गऱ्यौँ, हजुरको बुवा पनि पण्डित हुनुहुँदो रहेछ, होइन, धर्मकर्मप्रति चाहिँ आस्था राख्ने किसिमको एउटा संस्कारी परिवारमा तपाईँ हुर्किनु भएको रहेछ। तपाईँको दाईभाइहरू कति हुनुहुन्छ, तपाईँ कुन चाहिँ छोरा, अनि अरू दाईहरू कहाँ हुनुहुन्छ, तपाईँलाई मात्र यो रुचि कहिलेदेखि जाग्यो? सात भाइ हुनुहुन्छ तपाईँ, चाहिँ तपाईँ तेस्रो साइलो चाहिँ हुनुहुन्छ, साइलो छोरा। अरू दाइभाइहरू आफ्नो बन्दोबस्तले बस्नु भएको छ, अरू दाइभाइहरू तपाईँको चाहिँ धर्ममा यस्तै आस्था राख्ने किसिमको यसरी चाहिँ जप ध्यान गर्दै हिँड्ने गर्नुहुन्छ कि गर्नुहुन्न? धर्ममा आस्था चाहिँ छ, तर तपाईँ जसरी चाहिँ ध्यान जप गर्नुहुन्न, धर्ममा आस्था चाहिँ राख्नुहुन्छ अरे, तपाईँको यो तपस्याले गर्दा विश्व शान्ति हुन्छ, तपाईँलाई कतिको चाहिँ ऊ छ भगवान्को, भनौँ न, अहिले पनि दीक्षा दिन्छन् होला भगवान्हरूले तपस्या गर्दा गर्दै पनि, अथवा चाहिँ सपनामा कतिको शान्ति मिल्छ, के हुन्छ, यो ठाउँ कतिको महत्त्वपूर्ण छ, तपाईँलाई त ध्यान गर्दाखेरि थाहा हुन्छ होला नि त, यो कतिको महत्त्वपूर्ण ठाउँ हो। यहाँ भक्तजनहरू आउँदाखेरि इच्छा आएर यहाँ चाहिँ आफ्नो कामना राखेर चाहिँ वरदान माग्दा पुग्छ कि पुग्दैन, कस्तो ठाउँ हो यो, के बुझ्नुभयो यहाँ आइसकेपछि? यो सिद्धपीठ हो, यहाँ यहाँ पहिले घिमिरे बाबा यो सिद्धपीठमा 36 वर्ष घिमिरे बाबाले चाहिँ तपस्या गर्नुभएको, र चाहिँ उहाँले यो ठाउँ छोडेर जानुभयो र उहाँको स्वर्गारोहण भयो भन्ने खबरहरू हामीले बाहिरबाट पनि सुन्यौँ, गुरुले पनि भन्नुभयो। यस पछाडि तपाईँको चाहिँ जाने अर्को ठाउँ हो कि, अथवा चाहिँ तपस्या पुरा भएर यहीँ बस्नुहुन्छ कि घर फर्किनुहुन्छ कि के छ गुरु? श्री ब्री कृष्ण
कृष्णले श्रीकृष्णले यो ठाउँमा उहाँलाई श्रीकृष्णले धनुष प्रदान गरेको भन्ने किम्वदन्ती छ। यहाँले सुन्नुभयो यो सबै। उहाँको मुखबाट भन्नुभएको थियो लोकरी आचार्य गुरुलाई भन्नु, उहाँले चाहिँ भन्नुभएको थियो हो। भनेपछि तपाईँलाई मैले त्यो प्रश्न गरेका थिएँ, यो ठाउँमा फेरि यो मौन तपस्या पुरा भइसकेपछि यही ठाउँमा बस्नुहुन्छ कि घर फर्किनुहुन्छ? तपस्या पुरा भइसकेपछि यही ठाउँमा बस्नुहुन्छ कि घर फर्किनुहुन्छ कि फेरि अर्को कुनै पीठमा जानुहुन्छ कि तपस्या अन्त पनि हुन्छ कि? आज्ञा अनुसार, त्यो पनि दीक्षा अनुसार भगवान्ले सपनामा भन्नुभयो भने अर्को ठाउँ जानुहुन्छ। यो पछिल्लो समयमा एउटा तपाईँले सुन्नुभएको पनि छ होला, स्याङ्जा जिल्लामै बसोबास गर्नुहुन्छ, कालीगण्डीको परेवार पहाडको भित्रपट्टि पनि एकजना माताले अहिले एकजना युवतीले तपस्या गराउनु भएको रहेछ, अन्न नखाइकन 15 महिनादेखि भन्ने हामीले खबर सुन्यौँ। यहाँ पनि रिपोर्टिङ गर्न पुगेका थियौँ हामी, तपाईँलाई कतिको थाहा छ छैन। खास गरी धेरै ठाउँमा यस्तै यस्तै किसिमका चाहिँ तपस्याहरू गरिरहनु भएको छ। अब अहिले पछिल्लो समयमा त के छ भने यो कलियुगको जमाना हो, मान्छेले सकारात्मक पनि सोच्छ नकारात्मक पनि सोच्छ। तपाईँलाई पनि कतिपयले यो सकारात्मक रूपले पनि बुझ्लान्, कतिपयले नकारात्मक रूपले पनि बुझ्लान्। कतिपय यो मन्दिरमा यसरी चाहिँ बस्दा यो अलिकति तपाईँलाई भन्न त नहुने हो, क्षमा चाहन्छु चाहिँ मैले, अनि यो अलिकति के भन्छ यो अलि ठग्ने किसिमले चाहिँ बसेको भन्ने कुराहरू गर्छन् होला, किनभने मैले त सम्मान गर्छु, धर्मप्रति पनि आस्था छ, तर पनि यो सम्पूर्ण दर्शकहरूको प्रश्न रहन्छ। किनभने सबैले हेर्नुहुन्छ, राम्रो सकारात्मक सोच्नेहरूले पनि हेर्नुहुन्छ, नकारात्मक सोच्नेहरू पनि हेर्नुहुन्छ। तपाईँको के भनाइ छ? म अरूको भनाइलाई वास्ता गर्दिनँ भनेर भन्नु गर्दिनँ म अरूको भनाइलाई वास्ता गर्दिनँ, आफ्नो कर्मको चाहिँ विश्वास गर्छु भन्नुभएको छ। जोसुकैले जे भनोस्, जोसुकैले जस्तो सुकै चाहिँ आरोप लगाओस्, जस्तो सुकै व्याख्या गरोस्, जे भनोस्, तर पनि उहाँ एउटै आफ्नै आत्मविश्वास छ उहाँलाई, म चाहिँ यस कारण बस्दैछु, मलाई जसले जे भने पनि फरक पर्दैन भन्ने किसिमको उहाँको विचार हो। दर्शक महानुभावहरू, यो ठाउँसम्म आएका छौँ हामी काठमाडौँदेखि यो ठाउँको यो प्रचार प्रसारको लागि, यो धार्मिक स्थलको प्रचार प्रसारको लागि।